नमस्कार, स्वागत छ नेपालवन तीव्र समाचारमा। म अनिता भट्टराई। नेपाली काङ्ग्रेसको संसदीय बोर्ड गठन प्रक्रिया अन्तिम चरणमा पुगेको छ। निर्वाचनमा टिकट बाँडफाँड गर्ने समेत जिम्मेवारी पाएको बोर्ड अहिलेसम्म गठन भएको छैन। बुधबार साँझसम्म बोर्ड गठनको तयारी भएको छ। 11 सदस्यीय बोर्डका सम्भावित नाम तय भइसकेका छन्। बोर्डमा रामचन्द्र पौडेल पक्षलाई 5 सदस्य दिइएको छ भने सभापति देउवा पक्षले 4 सदस्य पाएको छ। हुमबहादुर खड्का र कृष्णप्रसाद सिटौला समूहलाई 2 सदस्य रहने गरी सदस्य बाँडफाँड भएको छ। पौडेल समूहबाट पौडेलसहित महामन्त्री शशाङ्क कोइराला, कोषाध्यक्ष सीतादेवी यादव, नेता प्रकाशमान सिंह र रामचरण महतले बोर्डमा प्रतिनिधित्व गर्ने करिब निश्चित भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले महत्त्वपूर्ण मानिएका 25 वर्ष पुगेका अभिलेखहरू अभिलेखालयलाई बुझाउनुपर्ने कार्यलाई प्रभावकारी बनाउन निर्देशन दिनुभएको छ। राष्ट्रिय अभिलेखालयको स्वर्ण जयन्तीका अवसरमा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो निर्देशन दिनुभएको हो। प्रधानमन्त्री देउवाले राष्ट्रिय अभिलेखालयलाई अनुसन्धान केन्द्रका रूपमा विकास गर्नुपर्नेमा समेत जोड दिनुभयो। त्यस्तै उहाँले एकमात्र अभिलेखालयको भवन सर्वोच्च अदालतले लिनलाई ताकेता गरेका विषयमा आफूले कुरा गर्ने र निष्कर्ष निकाल्ने बताउनुभयो। प्रमुख निर्वाचन आयोग डाक्टर आयुधी प्रसाद यादवले आगामी मङ्सिरमा हुने निर्वाचनलाई अप्रिय हुने कुनै निर्णय नगर्न सरकारसँग आग्रह गर्नुभएको छ। मङ्सिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा खटिने मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतका लागि सञ्चालित निर्वाचन सञ्चालन र व्यवस्थापन सम्बन्धी 2 दिवसीय तालिमको मङ्गलबार उद्घाटन गर्दै उहाँले आयोग निर्वाचनको व्यवस्थापन तथा तयारी जोडतोडका साथै अघि बढिसकेको हुँदा निर्वाचनलाई अप्रिय हुने खाले निर्णय नलिन आग्रह गर्नुभएको छ। नेकपा एमाले आगामी निर्वाचनमा पार्टी अध्यक्ष केपी शर्मा ओलीसहित नेतृत्व पङ्क्तिलाई प्रत्यक्ष उम्मेद्वार बनाउने निर्णय गरेको छ। एमाले संसदीय दलको कार्यालय सिंहदरबारमा मङ्गलबार बसेको पार्टीको स्थायी कमिटी बैठकले यस्तो निर्णय गरेको हो। बैठकले देशभरिको समन्वय गर्ने जिम्मेवारी अध्यक्ष ओलीलाई दिएको उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। बैठकले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन संयोजन तथा परिचालन कमिटीको नेतृत्व पनि अध्यक्ष ओलीले नै गर्ने निर्णय गरेको छ। नेपालवन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछौँ बाँकी खबर। हेर्दै गर्नुहोस् नेपालवन। विश्रामपछि पुनः स्वागत छ नेपालवन तीव्र समाचारमा। युरोपेली समूहबाट फ्रान्स र पोर्चुगल विश्वकपका लागि छानिएका छन्। मङ्गलबार राति भएको खेलमा स्विजरल्यान्डलाई 2-0 हराउँदै युरोपियन च्याम्पियन पोर्चुगल विश्वकपमा छानिएको हो। समूहमा दोस्रो भएको स्विजरल्यान्डले प्लेअफ खेल्नेछ। यसै गरी बेलारुसलाई 2-1 हराउँदै फ्रान्स पनि रुसमा अर्को वर्ष हुने विश्वकपका लागि छनौट भएको छ। यो समूहमा दोस्रो स्थानमा रहँदै स्विडेनले प्लेअफ चरणमा ठाउँ बनाउँदा तेस्रो स्थानमा नरहेको नेदरल्यान्ड्स भने बाहिरिएको छ। हस्त नेपालमा तीव्र समाचार अहिलेलाई यहीँ सकिन्छ। प्रत्येक घन्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुन्छ।